अहिले हुन्छ 38 टु 40 पाउनुहुन्छ साइज चाहिँ हैन ओके कसै सेलमा छौ अहिले हामी बेस्ट प्राइसमा हामीले दिइरहेको छौ आज कति पर्दै छ एडिडास क्याम्पस जुन यो 5000 मा दुईटा हिनेहरु छ 5000 दुईटा यो आज कतिमा दिन्छ यो साम्बा अनि महँगो छैन भन्नु नि फेरि भाइ हैन दाइ तब हाम्रो भ्युअर्सहरुले 58 गरेर किन्नु पर्यो 75 भने 85 भन्छ दाइ आज 3800 रुपैयाँ गरिदिन्छु मेरो दाइ 35 ले गर ल न तिम्रो नम सबै दाइ 2800 रुपैयाँ दाइ 28 आज 2800 मा जोर्डन 4 को बयार यो त झन् खतरा देख्दो रहेछ त अनि यो 39 टु 43 अब यसको रिस्टक बोकेर टक्क कतिमा दिइरहेको छु दाइ हामी दिन त दाइ हेर्दै छौ ल यो छ नि यो अहा पुरा यो लेदर एकदम ज्यानुन छ कोही छोडा हेरौं यो टाइपको चाहिँ 4000 रुपैयाँ पर्यो मेरो 4000 मा आज आउने भयो यो चाहिँ मात्र 1500 मेरो दाइ 1500 हजुर 5 को वाइटमा छ कति पर्छ भाइ यस्तो टाइपको लिदाखेरि भेटायो हेलो व्हाट्स अप गाइज वेलकम बैक टू एट एंड द प्राइस वन भिडियो म अभिषेक मल्ल आज तपाईहरुको लागि भनेर फेरि जमल कमलाची मा रहेको गुगल फ्यासन वेयर भिजिट गर्न गइरहेछु गाइज यो भिडियो चाहिँ दशैं धमाका अन्तर्गत रहेको कारणले गर्दा आज तपाईहरुले मेन्स को एकदमै दामी दामी स्पोर्ट्स शूज को टन्ने 100 प्लस भेराइटीजहरु देख्न सक्नुहुन्छ त्यो सँगसँगै केटाहरुको लागि स्नीकर्स को अप्सन पनि यहाँ निर छ जोर्डन देखि लिएर भ्यान्स हरु देखि लिएर कन्भर्स हरु देखि लिएर डंक हरुको भेराइटीज टन्नै छ भने अर्को हामीले छुटाउने नहुने दशैंमा हामी के लगाउँछ एकदमै बढी त्यो भनेको बुटहरु लेदर बुट्स को पनि टन्ने भेराइटी छ लगभग मा आइसकेको छु देख्न सक्नुहुन्छ गुगल फ्यासन वेयर यस्तो देखिन्छ लोकेशन को बारेमा तपाईलाई डिटेलमा जान्नु छैन अलिकति मैले भन्दिन चाहयो चाहिँ जमल को पुल भयो ठ्याक्कै असन जाने बाटो गेटैमै तपाईले गुगल फ्यासन वेयर पाउन सक्नुहुन्छ अब पसल भित्र जाऊ र तपाईहरुको लागि दशैं धमाका अन्तर्गत बेस्ट डिलमा बेस्ट प्राइसिङमा शूजहरु हेरौं के कस्तो आइरहेको छ सम्पूर्ण कुरा डिटेलमा सो इट फर्दर डु लेट्स स्टार्ट अब गुगल फ्यासन वेयर जाने लोकेशन को कुराकानी गरौं अहिले चाहिँ हामी जमल कमलाची मा छौं यो जमल को पुल भयो जमल को पुलबाट अब यता सिधै आउन मिल्दैन उताबाट घुमेर आउनु पर्छ के रे यो जमल को पुलबाट ठ्याक्कै दाहिनेपट्टि चाहिँ उताबाट आउँदाखेरि यहाँ गुगल फ्यासन वेयर छ है अझै लोकेशन को बारेमा स्पष्ट गर्ने हो भने चाहिँ तपाईको यो रानी पोखरी भयो हैन तपाईहरु उताबाट घुमेर आउँदाखेरि चाहिँ यो बाटो हुँदै आउने हो यहाँ नि तपाईले ठ्याक्कै दरबार हाई स्कुल देख्न सक्नुहुन्छ के उताबाट आउँदा ठ्याक्कै लेफ्ट साइडबाट यो गल्लीबाट तपाई असन जाने लाइनमा भित्र छिट्नु भयो भने ट्र्याक तपाईले यहाँ निर गुगल फ्यासन वेयर देख्न सक्नुहुन्छ है त गाइज लोकेसनको भिडियो यो भयो भिडियोमा अगाडि बढौ नमस्ते म भगवती चौलागाई गुगल फ्यासन वेयरमा सबैलाई स्वागत छ अभिषेक मल्ल भाइको युट्युबमा गुगल फ्यासन वेयरको जुत्ताहरु आइराछ दशैं अफर हाम्रो जुत्ताहरुको परफर्मेन्स नारायण भाइले गरिराछन् हैन सबै राम्रोसँग हेर्दिनु होला सबै युट्युबमा हालेको भिडियो पुरा हेरेर तपाईहरु सामान अर्डर गर्न सक्नुहुन्छ हजुरहरुको लागि गुगल फ्यासन वेयरमा स्वागत छ हेलो भाइ नमस्ते वेलकम टु द ब्लग नमस्ते मेरो दाइ वेलकम टु द गुगल फ्यासन सम्पूर्ण असम नेपाली ज्ञानको सम्पूर्ण भ्युअर्सहरुलाई थ्यांक यू भेरी मच मेरो भाइ के छ आज हामी दशैं विशेषको भिडियोमा छौं मलाई भन्दियो अलिकति दशैं विशेष भिडियोमा दाइ बम्पाला स्नीकर्स बुट हैन स्पोर्ट्स शूज खतरा अफरमा छ है अहिले चाहिँ खतरा प्राइस न्यू एराइभल्स जुत्ताहरु तपाईले बेस्ट प्राइसमा पाउनको लागि जमल कमलाची मा रहेको गुगल फ्यासन वेयर मा भिजिट गर्ने पर्यो हैन त त्यस्तो भिडियो हुने होला आज बब्बाल दाइ ल ठीक छ आज सबैभन्दा सुरुमा बुटबाट स्टार्ट गरौं हुन्छ बुट चाहिँ तपाईले यो साइडमा पाउन सक्नुहुन्छ हामी बुट पनि हेर्ने छौं भ्यान्स लभरहरु धेरै जना हुन्छ भ्यान्स को पनि टन्ने अप्सन छ सुरुमा बुटबाट भाइ ल बुट दाइ यो चाहिँ डबल सोलमा डाक्टर मार्टिन है दाइ ल हेर्नुस् त बब्बाल छ क्वालिटी एकचोटी हेर्दिम न हैन यस्तो पाउन सक्नुहुन्छ कुन कुन साइज आउँछ भाइ यसमा यसको 36 टु 43 आउँछ मेरो दाइ यसको साइज चाहिँ यसको अहिले तपाईको अहिले दशैं अफर धमाका भन्डासमा हामीले हैन त्यसपछि जम्मा 4000 रुपैयाँमा तपाईहरु दाइ 4000 मा डाक्टर मार्टिन यस मेरो भाइ थ्यांक यू भेरी मच अवेलेबल साइजेस भनेको हामीसँग कुन कुन छ 36 टु 43 साइज दाइ ओके भाइ त्यो भइहाल्यो अनि अरु कलर पनि छ भाइ यहाँ कुन टाइपको यो पनि अलिकति कलर भन्नु नि कस्तो अर्को हो यो चाहिँ सिंगल सोलमा चेरी कलर दामी छ कलर एकदम दामी छ हैन यो जुत्ताहरु कति 1.5 वर्ष लगाउन सकिन्छ मज्जाले है अब हामीले 10-15 हजार को खर्च गरेर बुट किन्दाखेरि त्यो अब धेरै हाई एक्सपेक्टेसन मिटोला त आफ्नो ठाउँमा छ तर बजेटको जुत्ताहरु पनि 1.5 वर्ष चाहिँ ढुक्कले लगाउन सकिन्छ हैन यो पनि आज कतिमा आयो यो पनि 4000 दाइ यसलाई चाहिँ थोरै मिलाइदिउ न यो त सिंगल छ दाइ ल 3800 मा दाइ ल डील डन मेरो भाइ साइजहरु कुन कुन छ 36 टु 43 दाइ तपाईं देख्न सक्नुहुन्छ हल्का यो बुटलाई यहाँ राखेर यतापट्टि देखाइदिउ यसो तपाईं ट्यागिङहरु देखि लिएर सबै पाउन सक्नुहुन्छ स्टिचिङहरु है 1.5 वर्ष ढुक्कल लगाउन सक्नुहुन्छ हैन त मज्जाले यो भाइ अब अर्को कुन चाहिँ भाइ हाफमा पनि छ दाइ है मार्टिनमा हाफ पनि अहिले हामीले एकदमै रिजनेबल प्राइसमा यो दिइराछौं हैन यो जम्मा हेर्दिउ म पनि भाइ हुन्छ दाइ हेर्नु न टक्क सिधै यस्तो बनाउन सक्नुहुन्छ ओके त्यसको चाहिँ मात्रै दाइ 3500 रुपैयाँ मात्र। 3500 रुपैयाँ हजुर दाइ, तर राम्रो छ, क्वालिटी भवाल छ हैन, ओरिजिनल नभए पनि यति राम्रो क्वालिटीमा जुत्ताहरु जुन लिएर आइरहेको छु त्यसको लागि थ्यांक यू भेरी मच मेरो भाइ। वेलकम दाइ। ओके अब हामी अर्को हेरौँ। ओके दाइ अलि यो अलि मार्टिन छ कि टिम्बरल्यान्ड है? यो चाहिँ टिम्बरल्यान्ड, टिम्बरल्यान्ड हेर्नु हैन, यसको यहाँ हेर्नु त यो लेदर पनि यो युज भएको छ हैन, कुशनिङ पनि मजाको रहेछ पाछन् दाइ हैन। हजुर ल ठिक छ, तर यसको ब्रान्डिङ पनि टिम्बरल्यान्ड नै छ हैन। मैले फेरि पनि भने बजेटमा बुट कसैलाई चाहिएको छ भने चाहिँ गुगल फ्यासन वेयरमा स्टक आइसकेको छ हैन। हामीसँग चाहिँ के कलरहरु छ भाइ टिम्बरल्यान्डमा? यसको चाहिँ अहिले हामीसँग रिसेन्टली भनेको चाहिँ यो दुईटा, यो कलर अनि यो कलर छ हैन, अनि अर्को एउटा ग्रीन कलर पनि छ दाइ हामीसँग है। ग्रीन कलर पनि छ, यो पनि एकचोटी हेर्नु बिस्तारै हुन्छ दाइ, हामी यस्तो पाउन सक्नुहुन्छ भाइ। यो जुन छ नि यो पकडा त एकचोटी यो कुशनिङ गरेको यो लेदरहरु कतिको टिक्छ यो माथिको चाहिँ? एकदम दाइ ड्युरेबल त तपाईको 2-5 वर्ष समथिङ मजाले टिक्ने जुत्ता हो दाइ हैन। एकदम बजेटमा छ दाइ है, मात्रै अहिले चाहिँ हामीले चाहिँ यो दशैं अफर, त्यसको लागि हाम्रो कस्टमरहरुलाई मध्यनजर गर्दै चाहिँ तपाईको हामीले मात्र 5000 रुपैयाँ दाइ, 5000 रुपैयाँमा यो अहिले दिइरहेको छु। अवेलेबल साइजेसहरु यसको चाहिँ 39 to 43। अब यसको रिस्टक हुँदैछ है सानो साइज पनि। फेरि भाइ यहाँको एउटा स्याम्पल लेदरलाई लाइटर टेस्ट गरेर पनि हेरौँ न एकचोटी है। हुन्छ दाइ। ल सो यहाँनिर लाइटर पनि आइसकेको छ, हामीले टेस्टिङ गर्दै छौँ भाइ। आगो बाले देखाइदियो लाइटर। ओके दाइ है त, ल यही चाहिँ स्याम्पलले गरेर देखाइदिउ न ल। यहाँ यसैलाई यसैलाई है त, ल यो म हावाले निभोइ गयो, ए बल्दै रहेछ, बल्दै छ एकदम बल्दा छ, तर यसले कोही छोडा त अब के भाछ ए। ओके ओके ल यसको प्राइस आज कति हेरे मात्र भाइ? 5000 दाइ, 5000 रुपैयाँमा 1.5 वर्ष मजाले लगाउन सकिन्छ, जतनले लगाउनु भने अझै पनि हैन तपाईको लगभग 5 वर्ष भनौं न। ओके मेरो भाइ अब अर्को हेरौँ न। अर्को हामीले अर्को चाहिँ के देखाउन लागिरहेको थियो भने तपाईको यो चेल्सी बुट छ है। चेल्सी बुट यसमै डबल सुमै चेल्सी बुट डाक्टर मार्टिनको, डाक्टर मार्टिन आज चेल्सी बुट डाक्टर मार्टिनको फ्यानको लागि भाइले बजेटमा अर्को बुट देखाइसकेको छ। एभेलेबल साइजेस भन्नु त भाइ यसमा? यसको चाहिँ दाइ हैन यसको 36 बाट आउँछ है, 36 बाट 43 सम्म यसको साइज छ। एउटा क्वेशन भाइ यो जुन बुट किन्दा अहिले यो साइनिङ जुन छ नि यो साइनिङलाई मेन्टेन गर्न के गर्नुपर्छ? यसलाई साइनिङ त खासै त्यो केही गर्नु पर्दैन मेरो दाइ हैन। यसलाई एउटा त्यो सुसाइनर भन्ने आउँछ के, त्यसले सट्ट सुसाइनरले युज गर्दाखेरि मजाले त्यो झोल जस्तो के पाउँछ, सट्ट स्पोन सहित हुन्छ, त्यसले बुझ्नु पर्यो हैन। ओके गर्दा आज यसको साइजेसहरु भने के के छ? यसको 36 बाट 43 मेरो दाइ साइज छ। अनि प्राइस? प्राइस मात्रै 4000 रुपैयाँ। 4000 रुपैयाँमा आज आउने भयो। डाक्टर मार्टिन डेलिभरीको कुराकानी गरेर भाइ आज के कस्तो छ? आज डेलिभरीको चाहिँ के छ भने तपाईहरुलाई डेलिभरी चाहिँ चार्ज लाग्छ है, जुनसुकै ठाउँमा भयो भने। नर्मली कतिसम्म चार्ज लाग्छ? त्यही 100 देखि 150 सम्म, आउट अफ भ्याली बडीमा 150 हजुर त्यो भन्दा बढी लाग्दैन। लाग्दैन भाइ। ल भाइ ल त्यो भइहाल्यो। अरु पनि हेरौँ न यहाँनिर के के छ। यो चाहिँ कस्तो टाइपको बुटहरु हो? यो चाहिँ दाइ यो चाहिँ डाक्टर टिम्बरल्यान्डकै, यो चाहिँ तपाईको मार्केटमा त यसको 9500 भन्ने वाला हो। यो चाहिँ ए क्वालिटी चाहिँ त्यो वाला हो, क्वालिटी टप नछ यो। फेरि स्वेडमा रहेछ हैन। कति पर्छ यस्तो टाइपको चाहिँ यहाँनिर? यहाँ चाहिँ दाइ हाम्रो असा नेपाली ज्ञानको भ्युअर्स आउनु भयो भने चाहिँ 7500 सम्म गर्न मिल्छ दाइ। यो 7000 सम्म गर्न मिल्दैन? त्यति त नमिल्ने थियो दाइ अब बज्यो हाम्रो भ्युअर्सलाई। ओके दाइ है हाम्रो भ्युअर्सको लागि मात्रै 7000 मा डिल डन भयो यो बुट। यसमा मलाई भेराइटिजहरु देखाउ त। यसको भेराइटिज चाहिँ यो के भयो हैन, अनि येलो भयो है, अनि यो महँगो भेराइटी र सस्तो भेराइटी चाहिँ कसरी चिन्ने? यो त यस्तो हेर्नु न यहाँ तपाईले कस्तो भन्दा, मैले अस्ति नै भिडियोमा एउटा भनिरहेको थिएँ हैन, सँगै राख्दा चिन्छ भन्ने थिएँ नि, हो ठ्याक्कै ल हेर्नु न सँगै राख्दा म त चिन्छ है। यो चाहिँ यो चाहिँ महँगो वाला, यो चाहिँ सस्तो वाला, यो चाहिँ सस्तो वाला, यो चाहिँ महँगो, यो हल्का गाडा कलर देखिरहेछ। यहाँ हेर्नु नि मुनि पनि ए सोलमा यो चाहिँ महँगो हाले, यो 7000 मा आयो, 4000 मा आयो, 4000 मा आयो। ओके ओके यसको त्यसरी चिन्ने हो क्वालिटी पनि, क्वालिटी चाहिँ हैन त्यो भइहाल्यो। अनि यस्तो यस्तो टाइपको बुटको बारेमा भन्नु त अलि क्याट लेखेको बुटहरुको बारेमा? यो चाहिँ क्याटर पिलर एकदमै राम्रो बुट हो दाइ। यो है टिकाउ भन्ने हो भने, ड्युरेबलको कुरा गर्ने हो भने यो चाहिँ अलिक खतरे ड्युरेबल हुन्छ जस्तो हुन्छ दाइ। हेर्नु पुरै यो बवाल छ है, अब यसको ग्रिप पनि बवाल छ। 16 कति पर्छ यस्तो टाइपको क्याट? यसको मार्केटमा 13500 भने बेचिरहेको छ हाम्रो भ्युअर्सलाई, एकदम मिलाएर मात्रै 9500 दाइ, 9000 गरेर पुरापुरी हुन्छ। ओके दाइ ल डिल डन। 9000 मा यो क्याटको बुट तपाईले पाउन सक्नुहुन्छ। अनि यो अर्को चाहिँ पैसी कलर दाइ, यो इसी क्वालिटी रुपी 9000 में यो खतरा लाग्यो यो बुट पड्काउँदा चाहिँ दसैंमा मान्छे आइ जस्तो लाग्छ होला हो के हो। अब यसको साइजेस चाहिँ अहिले हामीसँग त्यति धेरै छैन है कति भने त्यही 40 41 39 होला। आउनु भन्दा अगाडि एकचोटी डीएम गरेर हैन बुझेर आउनु होला बुझेर आउनु भयो भने सही भइहाल्यो। अनि भाइ यता यो रिमेम्बरको पनि बुट देख्दै छु यसको बारेमा अलिकति भन्नु थियो कस्तो टाइपको बुट हो। यो रिमेम्बर पनि धेरै राम्रो जुत्ता हो हैन हेर्नुस् यो रिमेम्बरको ब्रान्ड हाम्रो अफरहरु पनि हामीसँग यो भाइले प्राइस एकदम मिलाएर दिन्छ जस्तो मलाई लाग्छ। यो त एकदमै मिलाएर दाइलाई यो चाहिँ हाम्रो ठ्याक्कै 5500 गर्न मिल्यो 5500 गर्न मिल्यो। यो रिमेम्बर बुट चाहिँ साइजेसहरु के छ भाइ? साइजेस चाहिँ अलि त्यसको धेरै छैन यो 42 साइज हो। अब हामीसँग 41 होला दाइ 41 साइज चाहिँ होला। अब है त्यो भइहाल्यो त्यो सँगसँगै अनि यस्तो टाइपको यो चाहिँ डाक्टर मार्टिन अनि यो टिम्बरल्यान्ड हो फेरि डाक्टर मार्टिन दाइ। यस यसको बारे भन त। यसको दाइ हैन यो चेरी कलरको यसको चाहिँ तपाईको मार्केटमा 13500 भनेर मार्केट बेचिरा छ दाइ हैन। अब हामीले चाहिँ शपमा पनि हामीले राम्रै बेचिरा हुन्छौं हैन 10-11000 त बेचिरा हो तर बार्गेनिङ राम्रो प्राइस भन्न न त दाइले घटाउँछ फेरि। हजुर दाइ मात्र दाइ 8500 गरिन्छ दाइ अलिक मिलाउ न भाइ। दाइ 7800 सम्म हुँदैन हजुर दाइ 7800 सम्म हुँदैन दाइ प्लिज त्यतिमा चाहिँ भ्याउँदैन दाइ ल कति 8250 सम्म चाहिँ गरिदिनु दाइ 8250 सम्म हजुर ल ल ल। साइजेसहरु साइजेस यसको 38 टु 43 आउँछ दाइ है 38 बाट 43 आउँछ। यो पकड त भाइ यो यसलाई भित्रबाट यस्तो यस्तो सुन गरेर देखाउ त यो दाइ यो यो चेन्ज हुन्छ है यो हुन्छ नि यो यो चाहिँ ओके ट्याग चेन्ज हुन्छ के कलर चेन्ज हुने हो के यो चाहिँ आज 8250 सम्म आयो हजुर दाइ यो है ओके ल भाइ। नर्मली 9500 बुटहरु पर्ने बुटहरु हो त्यो भाइले चेल्सी बुट दाइ यो हेर्नु त कस्तो बवाल छ अहिलेको चाहिँ यङ यो चाहिँ बजेटमै फाल्ला तिमी यो चाहिँ बजेटमै दाइ है कतिमा दिन्छ यो चाहिँ यो दाइ 35 दाइ कति सम्म 3500 3500 मा यो आयो 32 गर्दियौ ल न तिम्रो न मेरो ओके छ दाइ ल डिल डन है। एभाइलेबल साइजेस 38 टु 43 आउँछ मेरो दाइ यसको चाहिँ है साइज। यसको ब्ल्याक पनि पाउनुहुन्छ तपाईहरुले। अनि यो के हार्लीहरु हो भाइ? हजुर त्यो हार्ली के छ यसको बारेमा भन अलिकति हार्ली डेभिडसनहरुको बारेमा। हार्ली डेभिडसन त दाइ अब यो हाम्रो भ्युअर्सहरुलाई सबैले थाहा नै छ हैन यसको बारेमा यो रहेछ कलर भनेर हैन। अर्को यो पनि रहेछ यो कलर छ हैन अरुहरु पनि देखाउ त कलर के छ दाइ हैन यो कलर साइजहरु के छ हार्लीमा चाहिँ? यसको दाइ अहिले हामीसँग धेरै साइज छैन यसको है सानो सानो साइज होला। प्राइस कति पर्छ आज यो हार्ली लिदाखेरि? आज चाहिँ दाइ यो मिलाएर भन्न साइज पनि कम छ भन्यो हजुर दाइ यसको 10000 सम्म गर्न मिल्यो अलिक मिलाउ न 9800 दाइ ल 9500 हुन्छ ओके दाइ है। साइजहरु कुन कुन छ भाइ? साइज चाहिँ अहिले हामीसँग यो साइज भनेको चाहिँ यसको 8 भनेको यो 40 41 छ बाकी 40 र 41 आज कतिमा आयो त मात्र 9500 मा आज आयो है ल यो भयो। अब हामी स्पोर्ट्स सुजहरु तर्फ जाऊ भाइ हुन्छ हुन्छ ल। अलिअलि हामीले बुटहरु देखाइहालौ त्यहाँबाट मन परेको कुनै बुट छ भने भन्नु होला। न्यू एराइभल अघि आउनुबित्तिकै मेरो आँखामा गएको भाइ यो हरियो कलरको जुत्ता हैन अलिकति अब ब्ल्याक एन्ड व्हाइट बाट अलिक फरक पनि भयो। नाइकी ट्रायल लेखेको रहेछ एटीसी यसको बारेमा अलिकति भन। यो चाहिँ दाइ हैन एकदम ड्युरेबल छ स्पेशली रनिङ गर्नेहरुलाई चाहिँ बबाले छ दाइ बबाले हैन ग्रिप हेर्नु न ग्रिप यस्तो नटुलो रहेछ के नहुने टाइपको छ। यसको दुईटा कलर पाउनुहुन्छ तपाईहरुले यो यो र अर्को कलर कता राखेको थियो यसलाई यो कलर ओके यो कलर है दुईटा कलर छुट्टी हेर्नु है यो कलर पनि दामी रहेछ है है के छ यसमा? अनि साइजहरु के आउँछ भाइ? यो त खतरा लाग्यो त फर द फर्स्ट टाइम इन आवर भिडियो यो मोडलको जुत्ता यो यसको साइज चाहिँ 39 टु 43 आउँछ दाइ मेड इन भियतनाम लिएर पाउनु हुँदैछ। आज यसको प्राइस भन भाइ कति पर्छ? यो हातमा दुईटा यसरी बोकेर टक्क कतिमा दिइरहेको छु दाइ? हामी दिन त दाइ सबमा त 7500 भन्दा तल बेचेकी छैन दाइ अलिक मिलाऊ भाइ। दसैँको टाइम पनि छ दसैँको टाइममा दाइ सबैले शपिङ गर्नुपर्ने हुन्छ मिलायो भने टक्क यहाँ आउने हो ओके दाइ। फाइनली दसैँको अफर सँगसँगै तपाईहरु हाम्रो सबमा म घटाउँदिन तिमीले घटाएर 6500 मात्र दाइ ल ल डिल है त 6500 मा अवेलेबल साइजेस 39 टु 43 पाउनुहुन्छ। एकचोटी क्वालिटी मैले देखाइदिन्छ है हेरौँ न मलाई आफै पनि राम्रो लाग्यो हजुरहरु पनि हेरेर एकचोटी भन्नु होला कस्तो लाग्यो है यो जुत्ता चाहिँ। अब भाइको अरू स्पोर्ट्स सुज पनि अहिले हामी हेर्छौं बबाल अब अरु पनि हेरौँ भाइ। यहाँबाट रिसेन्टली अहिले यो आएको छ दाइ हैन नाइकी एयर म्याक्स भन्ने हो यो चाहिँ लुगा रहेछ यार दाम चाहिँ यसको तीनटा कलर छ दाइ यो अनि यो यो अनि यो यो। आज कति पर्छ यो टाइपको स्पोर्ट्स सुज लिदाखेरि? आज चाहिँ दाइ हैन हाम्रो विवाह मिलाउ है भाइ मिलाउ है मात्र दाइ 6500 मात्र दाइ यो नयाँ जुत्ताहरु 6500 मा दियो हजुर दाइ। 7500 हामी सबमा बेचिरहेको छ 700 मा हाम्रो त्यो भन्नु। अनि एउटा कुरा भनौ कति जना साथीहरु चाहिँ दाइ हजुरको भिडियो हेरेर आको त्यही पनि मलाई चाहिँ बडी लियो भन्ने कुराकानी गरेर प्लिज भित्र आउँदाखेरि एकचोटी चाहिँ असम नेपाली ज्ञानको भिडियो हेरेर आको भन्नु होला नत्र अनि बार्गेनिङ मार्केट छ हैन थाहा हुँदैन को भिडियोबाट आउनु भएको भन्ने कुरा त्यही भएर भन्नु होला हैन दाइ भिडियो हेरेर आएको असम दाइको भन्नु उले बुझिहाल्छ त्यो प्राइसमा दिइहाल्छ उले है दिएन भने मलाई भन्नु होला दिन्छु नि हैन ओके दाइ ओके ल यो भइहाल्यो अनि यो चाहिँ कस्तो खाल्यो भाइ यो पनि बबाल लाग्यो त यो चाहिँ हैन यो चाहिँ नाइक पेगासस 41 भन्नु 41 हजुर 38 39 37 देखि त यसको यो हेर्नु न यो लचकदार सक्या यो है अब नाइकी रिएक्ट यसको चार कलर छ हाम्रो एउटा यो कलर बोयर यो त झन् खतरा देख्दो रहेछ त अनि यो कलर छ स्पोर्ट्स शूज को लागि चाहिँ हेभेन भइसकेको छ हाम्रो गुगल फ्यासन वेयर जमल कमलाची गेटेमा रको पार्किङ को टेन्सन नगर्नु होला गाडी नै ल्याए पनि पार्किङ को सुविधा छ हैन भाइ छ दाइ ल आज यो न्यू एराइभल जुत्ता पनि कतिमा दियो यो एउटा भेराइटी यो तीनटा तीनटा अनि अर्को कता गयो यो होला हैन चारवटा चारवटा यो चारवटा भेराइटी जुन लिए पनि आज बेस्ट प्राइसमा कतिमा दिन्छु ननाटी भन्न ल दाइ आज चाहिँ बेस्ट प्राइस दाइ हैन त 6800 सम्म चाहिँ गरिदिन्छु दाइ यो चाहिँ 6800 सम्म गरिदिन्छु यसलाई पनि 65 गर त्यो भएपछि कन्फ्युजन नै हुँदैन अनि यस्तो दाइ राम्रो हो जुत्ता हैन अलिकति कस्टली त भइहाल्छ हाम्रो व्यवस्था थाहा छदै छ तर 65 इज बेस्ट प्राइस ओके भन्दियो भाइ ओके दाइ डिल डन थ्यांक यू भेरी मच मेरो चाहिँ हेर्दै आँखामा गएको जुत्ता चाहिँ यो हो भाइ खोइ हजुर यो हेर्नु कलर कन्ट्याक्ट छ कस्तो वाक्छ 6500 मा 10 मा टक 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 उ छ नि हैन भाइ स्टक टन्नै छ दाइ हाम्रो अहिले एकदम यो 10 को लागि बब्बाल धेरै स्टक धेरै कलर कति छ अनि कोही मान्छेहरु चाहिँ हल्का मलाई बजेटमा सेल टाइपको जुत्ता चाहियो भन्नुहुन्छ नि उहाँहरुको लागि त्यो जुत्ताहरु छ उहाँहरुको लागि त्यो पनि छ दाइ त्यो पनि अहिले हामी हेराउँछौं भिडियो गेम सम्म बस्नु होला है गाइज ल यो चाहिँ अहिले न्यू एराइभल हामी हेर्दैछौं अब अर्को हेरौं भाइ कुन यो दाइ यो चाहिँ जुम फ्लाइ 8 भन्ने हो यसको चाहिँ तीनटा चारवटा कलर छ दाइ हैन हामीसँग यो कलर एउटा यो भयो हैन जम्मा तीनटा कलर ग्रे अनि अर्को व्हाइट छ यो व्हाइट पनि छ आज कुन-कुन साइज अवेलेबल छ यसको त 39 टु 43 साइज छ यो रिसेन्टली हामीसँग देख्न सक्नुहुन्छ अनि प्राइस को कुराकानी गर्ने हो भने के छ यो स्पोर्ट्स दाइ प्राइस त दाइ हैन अब हाम्रो गुगल फ्यासनहरुले एकदमै रिजनेबल प्राइसमा प्रोवाइड गरिरा हुन्छ अहिले पनि मात्र 6500 ओके मेरो भाइ अब यसो गरौँ भाइ अब हल्का बजेट जुत्ता पनि हेर्दियौ ओके दाइ हुन्छ त्यसपछि फेरि हामी ब्याक हुने स्पोर्ट्स शूज को नयाँ भेराइटीजमा हुन्छ ओके ल कुन चाहिँ देखाउँछु मलाई बजेटमा अलिअलि देखाउँछु भाइ बजेटमा दाइ हैन यहीबाट पनि छ भने बजेटमा यतापटी 600 जुत्ताहरु छ ल हैन यतातिर हामी आऊ कुन चाहिँ देखाउँछु ल भनेर जोर्डनमा दाइ प्राइस ड्रप गर्दिएको हजुर दाइ अहिले यसको यो कलर भयो यो कलर छ हैन एउटा यो कलर तीनटा कलर यो कलर यो छ हैन यो अनि ब्ल्याक क्याट छ यो कालो बिरालो भन्ने पनि छ हामीसँग अहिले यो एउटा भयो हैन यहाँ राख्दै हुन्छ भाइ यो एउटा भयो अरु एउटा देखाउ त अर्को यो ब्ल्याक मा पनि छ ब्ल्याक क्याट है अर्को यो पनि छ हजुर त्यो चाहिँ मिलिट्री ब्ल्याक मा पनि छ अर्को यो मेटालिक ग्रीन खतरा देख्दै रहेछ यार मेटालिक आज कति पर्छ भन त ल यो टाइपको यो लिदाखेरि सबै दाइ 2800 रुपैयाँ दाइ 28 आज 2800 मा जोर्डन 4 को यो सिरिज यो चाहिँ अलि युनिक रहेछ समथिङ न्यू कसैलाई चाहियो भने यो पनि आज मात्र कतिमा भाइ 28 दाइ 2800 मा ओके भाइ अरु पनि देखाऊ तिम्रो यो प्राइस सुनेर म एक्साइटेड भए अर्को दाइ हैन हामीसँग एसपी डङ के दाइ अहिलेको एकदमै हाम्रो मान्छे अहिलेको हाम्रोहरुले मन पराएको जुत्ता है अरु ठाउँमा भन्दा लेदरको क्वालिटी चाहिँ टप नजाएको थियो आफैले इम्पोर्ट गरे हो भाइ दाइ हजुर यो एक्ज्याक्ट हाई कपी चाहिँ होइन तर लेदरको क्वालिटी चाहिँ हाई कपी भन्दा खतरा रहेछ ठ्याक्कै त्यो यो कम्पेयर गर्दा अझै राम्रो देख्छ है क्वालिटी चाहिँ गाइस क्वालिटी चाहिँ अब यो नाइकीले ठाउँमा एयर छ आफ्नो ठाउँमा छ हैन D2 सेम हल्का सोलमा तल नाइकीको ब्रान्डिङ रहनेछ तर लेदरमा चाहिँ मलाई लेदर हेर्नु न मोटा हेर्नु न लेदरको फिनिशिङ र फिनिशिङ बबाल लाग्यो लेदरको फिनिशिङ एउटा यो है त्यसको चाहिँ फेरि लेस पनि लेसेसहरु हाम्रो छ एउटा लेस आयो तीनटा आउने लेस एक्स्ट्रा लेस एउटैमा दुईटा अनि यो भयो यो अर्को यो इभन यो पनि युनिभर्सिटी ब्लू टाइप पनि पाउनु भयो हजुर अनि अर्को यो छ यो आज कति पर्छ भाइ यो टाइपको यो चारवटा जुत्ता जुन लिए पनि साइजेसहरु पनि मलाई भन यसको दाइ यसको चाहिँ आज चाहिँ हैन यसको साइज चाहिँ 36 टु 43 आउँछ मेरो दाइ 36 टु 43 केटीहरुको लागि पनि छ केटीहरुको लागि छ यो आज प्राइस कति सम्म गर्छौ हाम्रो व्यूअर्सको लागि मिलाएर भन्नेन भने म घटाउँछु फेरि ठीक छ दाइ हैन अहिले सम्मको प्राइसहरुमा एकदम रिजनेबल छ जस्तो मलाई लाग्छ आज कति सम्म आज 3800 रुपैयाँ गरिदिन्छु मेरो दाइ 3500 गर ल न तिम्रो न मेरो ओके मेरो दाइ डिल डन थ्यांक यू भेरी मच मेरो भाइ लेदरको क्वालिटी चाहिँ टप नच दामी लाग्यो हैन ल अब अर्को मलाई देखाउ त भाइ अरु कुन छ यहाँ नि यो भइहाल्यो हैन यो सँग हल्का यो पुमाहरुको पनि छ दाइ, हेर्दिउँ ल पुमाहरुको पनि। पुमाको यो छ, यो पुमाको यो दुटा कलर दुटा। साइजहरु के के छ यसमा चाहिँ पुमाको? यसको दाइ 39 बाट आउँछ, यो दाइ 39 बाट 40 सम्म स्टक छ। छ दाइ हाम्रो स्टक। कति छ यसको चाहिँ प्राइस? यसको दाइ हामीले बेच्न अब 6800। अनि कसरी सेल भयो अहिले दाइ? अहिले चाहिँ 5800 मात्र गर्छ दाइ। 5500 गर हुन्छ दाइ? 55 छैन, 58 सम्म गर्ने मिल्छ दाइ। यो चाहिँ 55 सम्म गर्न भाइ, बिग फ्यान भनेर आउने। ओके ओके हुन्छ, नर्मली हो यो हैन। यो चाहिँ यति सम्म चाहिँ आजको लागि चाहिँ हाम्रो भ्युअर्सहरुलाई यो दशैं अफर है ल। ठीक छ, त्यो भइहाल्यो। यो अब यो साइडमा अर्को के आयो भाइ? यो चाहिँ दाइ हैन Jordan 4, Jordan 4 कुल ग्रे हैन। यसको हाम्रो एउटै मात्र पीस छ। एउटै पीस कुन साइज? लकी लकी विनरको लागि है गाइस। हजुर, यो 39 साइज। हजुर, आज यसको प्राइस कति ल? यसको दाइ 5500 मात्र गर्न मिल्छ। 5500 मा आयो एउटा साइज। यो मात्र भएको भएर न त यो तपाईहरु थाहा छ, यो राम्रो क्वालिटीमा धेरै महँगो जुत्ता हो दाइ। यो नर्मली 7000 को क्वालिटी रहेछ हैन, आज 55 मा दियो। यो चाहिँ यो र अब एउटा याद छ त, यो नाम नलिऊ यो तपाईले चिनिहाल्नु हुन्छ। यो पनि 55 मा? हजुर हजुर 55 यो पनि। यो चाहिँ लकी हुन्छ नि, जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ टक्क डीएम गरिहाल्नुस् है। छैन हामीसँग विषयले पछाडी फेरि अर्डर गर्दाखेरि पाएन भन्नुहुन्छ क्या म्याक्सिमम हाम्रो भ्युअर्सले। चाँडो गर्नु पर्यो नि त हैन। सही के हो नि त भइहाल्यो। अब हामी हल्का स्पोर्ट्स सुजमा पनि मार्कडाउन हेरौँ न त, हुन्छ? ओके, अब के भयो भाइ? स्पोर्ट्स सुजको भेराइटिजमा हामी आयौँ। बजेटको मैले देखाउँदैछु दाइ हैन, बजेटको ल एसिसको एसिस एफएफ ब्लास्ट। एफएफ ब्लास्ट कुन कुन कलर छ भाइ यसमा? यसको यो कलर दाइ एसिस लभरले एसिस देखाउनु भएन भन्नुहुन्छ। कलर छ नियन मा रहेछ। यो चाहिँ लगाएर कुद्दाखेरि एकदमै खुट्टा पनि एकदम एट्र्याक्सन हुन्छ, देखिन्छ पुरा हैन। यो चाहिँ कायनो 29 हो यो चाहिँ हैन। अर्को यो छ के साइजहरु के? सिंगल साइज त होइन नि यो? सिंगल सिंगल साइज हो। त्यसो साइज हेर भनौं न त, जस्तै 42 हो हैन त? यो 42 रहेछ, 42 नै हो त। यो 42 रहेछ यसमा। यो 42 नै प्राइस चाहिँ म हजुरहरुको लागि हो मिलाउँछु है। यो 42, यो पनि 42, यो पनि 42, सबै मेरो साइज रहेछ। यो पनि 42 हो दाइ। यो पनि 42। कति पर्छ त्यसो भने आज यिनीहरु दाइ? यसको चाहिँ आजलाई चाहिँ दाइ 5250 गरिदिनु दाइलाई। 5250 हैन, 5000 सम्म गर। नर्मली अब 6500 को जुत्ता हो हैन, साइज पनि कम छ किनकि 42 साइज जो लकी साइज हुनु भयो उहाँले मात्रै पाउनु नि त। 5000 गर पुरापुरी। ओके दाइ ल है, नरिसाउ। ह्यापी बर्थडे। ठीक छ। अनि अर्को यो पुमाहरुको बारेमा भन न। दाइ यो पुमाको चाहिँ अहिले तीनटा कलर छ दाइ हामीसँग। पुमा नाइट्रो अरे। यो तीनटा कलर फर द फर्स्ट टाइम हाम्रो भिडियोमा पुमाको स्पोर्ट्स सुज पनि हामी देखाउँदै छौँ। तीनटा कलर। वाओ यार दामी छ है। यो चाहिँ झन् बबाल रहेछ यार भाइ। कस्तो बबाल। अनि यसको किन्नु कि हो कि यो? इन्सोल पनि सही छ है दाइ। इन्सोल देखि लिएर सब दामी छ के। लाइट वेट पुमाको बबाल दामी। यो व्हाइट ब्ल्याक त यो झन् बबाल लाग्यो के यो चाहिँ। कति पर्छ भाइ यस्तो टाइपको जुत्ता चाहिँ? तपाईहरुले मार्केटमा किन्न जानु भयो भने 75 हरू तिर्नु पर्छ दाइ। 7500। मैले राम्रो भने भन्दै महँगो छैन भन्नु नि फेरि भाइ। हैन दाइ, तब हाम्रो भ्युअर्सहरुले अन्य ठाउँ गएर किन्नु पर्यो 75 भने 85 भन्छ दाइ। डिस्काउन्ट गरे 75 सम्म देला। ओके ओके है। तर हाम्रो शपमा आउनु भयो भने चाहिँ कति सम्म? हाम्रो शपमा आउनु भयो भने या तपाईहरुले अर्डर गर्नु भयो भने चाहिँ मात्र 6800 दाइ। 6800 सम्म गरिदिन्छु यो चाहिँ। क्वालिटी टप नच लाग्यो। साइजेसहरु के छ? साइजेस चाहिँ यसको दाइ 39 टु 43 पाउनु। सबै साइज छ यसमा चाहिँ? सबै साइज छ दाइ। 6800 लास्ट प्राइस। हजुर दाइ, क्वालिटी फेरि बबाल छ हैन, दामी छ। लगाएपछि चाहिँ फेरि एक्चुअली तपाईहरुले हाम्रो सपोर्ट लिएपछि चाहिँ नेक्स्ट टाइम गुगल फेसन वेयर जम्मै भन्ने चाहिँ हुन्छ है फेरि। ओके, त्यो भइहाल्यो भाइ। अनि यो नाइकीको जुम 58 अघि देखाइहाल्यो हामीले हैन? देखायम दाइ हैन। यो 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 देखाउँ ल। पेगेसस के लेखिरहेछ हौ? रनिङ Winflow 10 अरे। हजुर Winflow 10 रनिङ 10 टु 8 भन्ने। यो चाहिँ लास्टै हल्लो गरेछ एकदम। यसको हेर्नु नि यो कस्तो बवाल छ यो। कति पर्छ यस्तो चाहिँ भाइ? यसको दाइ आजलाई 6500 गरिन्छ दाइ। 6000 गरिदियो त दाइ प्लिज दाइ। त्यति मात्र आउँदैन, कतिसम्म आउँछ भन न दाइ? 65 गरिन्छ दाइ यसलाई। 6250 ल हुन्न? ओके दाइ, साइजहरु भन त। साइजेस चाहिँ 39 टु 43 दाइ। यसको चाहिँ ए साइज चाहिँ हामीसँग अहिले भाइबल भएको चाहिँ। अनि अर्को अल ओभर नेपाल हुन्छ, वर्ल्ड वाइड शिपिङ पनि हुन्छ। कुरियर चार्जेस चाहिँ हजुरले तिर्नुपर्ने हुन्छ हैन। नर्मली मेजर सिटीजहरुमा चाहिँ डेलिभरी टाइम कति लाग्छ? पोखरा, बिरगन्ज, बिराटनगर, इटहरी, धरान, दमक यस्तो ठाउँहरुमा 24 आवर्स भनौँ न 24 घण्टा जति लाग्छ। 24 घण्टा जतिमा हुन्छ? हुन्छ दाइ। धेरैमा कति दिन लाग्ला? 3 दिनसम्म त हुन्छ होला धेरैमा चाहिँ। अब त्यो अब केही प्रब्लम भयो भने अलिकति दिन लाग्दैन, त्यो त त्यही हो दाइ। म्याक्सिमम 3 डेज सक्दो जाडो उले गरिदिन्छ हैन। ल अर्को दाइ यो नयाँ है के आयो? यो डीएन भन्ने हो क्या। यो चाहिँ बबल रहेछ र बबल छ दाइ यार। यसको चाहिँ तीनटा कलर पाउनुहुन्छ हैन। अहिले चाहिँ हामीसँग तीनटा कलर छ। एकदम डिमान्डेड जुत्ता है फेरि, हाम्रो सबैले 100 बेचे जुत्ता हो फेरि यो। एउटा रहेछ जूता और कोयो लाग रो ए पछाडी फेरि यस्तो हुँदै रहेछ। आइ पनि थोरै बढाइदिने हैन, बढाउँछ बढाउँछ यसले थोरै हैन, यति नै बढाउने रहेछ। तक दामी सगा जुत्ता, एकदम दामी जुत्ता। के छ यसको साइजहरु? यसको साइज दाइ 39 बाट स्टार्ट छ। मलाई यस्तो देखाउ त आउटर सोल बोजरे सोल हो, दामी सगा हैन यसको कुरा। कति पर्छ आज? आज दाइ हाम्रो व्यूअर्सलाई एकदमै ह्यापी हुने प्राइस भन्छ है त 6800 मा दाइ 6875 मा सेल गरिरा छम यो जुत्ता चाहिँ। ल 6800 डिल डन है। अनि त्यसपछि यतापट्टि आउँ हैन भाइ। अनि यस्तो पेगाससहरु चाहिँ कति पर्छ? यो जुम पेगाससहरु चाहिँ दाइ यो चाहिँ अलिक मार्कडाउन गर्दै हुनु न। ओके दाइ हामीले अब 65 68 7000 मा त हे बेचिरा हो दाइ हैन। आज हाम्रो व्यूअर्सलाई 58 सम्म। ओके मेरो भाइ साइज के छ यसमा? साइज यसको चाहिँ पुरै छ हैन, 39 बाट आउँछ। 58 मा आज आयो, 58 मा आयो। यो पनि आयो होला, यो पनि आयो। सबमा साइज छ, सबमा साइज छ। यो पनि आयो 5800 है गाइस। यसमा चाहिँ धेरै साइज छैन होला। कुन कुन छ होला यसमा? यसमा चाहिँ हामीसँग अलि 40 रहेछ नि, 41 होला। त्यस्तै होला यिनीहरु 41 र 39 मै छ एउटा है यसको। यसको चाहिँ यो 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 पनि त्यही हो, 58 सम्म आउँछ कि अलि कम हुन्छ? यो पनि 58 सम्म गरिदिन्छ, 58 सम्म गरिदिन्छ। मेरो 17 भन्ने नाइक 17। साइजहरु के छ यसमा चाहिँ? साइजेस यसको 41 छ, 41 42 43 बाकी छ अब यसको साइज। यो भ्याल अनि यो गोल्ड टिक वाला गोल्ड नाइकी यो शूज वाला यो कति पर्छ? दामी शूज हो दाइ, नयाँ आयो, नयाँ हो। हजुर न्यू एराइभल, हजुर न्यू एराइभल हो। कति पर्छ यस्तो टाइपको चाहिँ? यसको दाइ अब मार्केटमा लिन गयो भने त 75 पर्छ दाइ हैन, तर त्यति पर्दैन। यहाँ आउँदा 65 भनेर 65 सम्म गयो। हजुर दाइ यसलाई चाहिँ 63 सम्म गर्दियो भाइ। यसो हेर्दा पनि 63 सम्म चाहिँ ठिकै हुन्छ जस्तो लाग्यो। हो र हैन दाइ यार, यो अलि महँगो त म बुझ्छु, म पनि ठिक छ ल। यसलाई चाहिँ 63 सम्म ल। ओके दाइ, ओके यो भइहाल्यो। अनि त्यसपछि यतापट्टि एउटा जुत्ता मैले अघि एडिडासको हेरेको थिएँ, त्यो पनि हेरौँ न भाइ। एडिडासको दाइ यहाँनिर आउँदा यो जुत्ता अहिले मैले अघि हेरेको देखाउँदाखेरि यो यसको बारेमा भन न। यो त दाइ एकदमै दामी जुत्ता हो नि दाइ यार, सुपरनोभा भन्ने हो। यस एडिडासको हैन। यसको तीनटा कलर पाउनुहुन्छ, तीनटा चारवटा कलर। यो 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 कलर है। वाउ एकदमै दामी छ। फेरि लाग्छ खतरा देख्दै रहेछ। कति पर्छ यस्तो टाइपको जुत्तालाई चाहिँ? यसको टाइपको जुत्तालाई दाइ अब पर्न त मार्केटमा गयो भने अब धेरै महँगो भन्छ दाइ हैन। गुगल सेम डायलग भयो है, मैले थाहा गुगल फ्याशनमा आयो भने दाइ अनएक्सपेक्टेड प्राइस 6500 6500 मा। अवेलेबल साइजेस? अवेलेबल साइजेस चाहिँ अहिले 39 टु 43। मार्केटमा 7000 घटी छैन यो जुत्ता। यो चाहिँ थ्यांक यू। अनि यो कुन हो भाइ? यो पनि त्यसैको हो क्या कलर दाइ? यो पनि आयो आज, 65 मा आयो। अलि फरक यो चाहिँ, यो चाहिँ बाउन्स हो एडिडासको, यो चाहिँ फरक हो दाइ है। अब यसको चाहिँ त्यो चाहिँ एकदम पपुलर जुत्ता हो नि त। यो पनि नट ब्याड, यो पनि राम्रो छ। यो चाहिँ कतिसम्म दिन्छौ दाइ? सेम प्राइस दाइ 65 सम्म। यो पनि अवेलेबल साइजेस 39 टु 43 दाइ। मेड इन भियतनाम भनेर पाउनु हुँदो रहेछ है। हजुर मेड इन भियतनाम। त्यो भइहाल्यो। अब यस्तो टाइपको एसिसको जुत्ताहरु चाहिँ कति पर्छ भाइ? दाइ यस्तो जुत्ता ठिक छ। यस्तो जुत्ता चाहिँ दाइ हैन मार्केटमा त गयो भने अब यो अलिक मिलाएर दियो भाइ। अस्ति पनि हामीले देखाथे हैन, डिमान्ड आयो नि त भिडियोमा, त्यही भएर। हजुर त्यो अहिले चाहिँ त्यो भन्दा अलि कममा गरिदिन दाइ। अस्ति 68 थियो हैन, 68 त अहिले 68 थियो, 65 सम्म भएको थियो, आज 63 सम्म गरा। ओके दाइ है बस ल। यो भाइ एउटा दुईटा यो तपाईले पाउन सक्नुहुन्छ। अनि यो चाहिँ के आयो भाइ? कोलम्बिया दाइ। यो कोलम्बिया, कोलम्बियाको नि यहाँनिर पाउँछ। कति पर्छ यस्तो चाहिँ? यसको दाइ त्यही हो पर्ने प्राइस 6500 सम्म गर्न मिल्यो मेरो दाइ हैन, 6500 सम्म। अवेलेबल साइजेस 39 टु 43। अनि यो रिबोक लिने साथीहरुलाई चाहिँ हैन दामी छ है। यसको तीनटा कलर आउँछ हैन। यहाँ म कसै कलर पनि एउटा भयो, एउटा यो अनि यो कलर यो अर्को यो कलर दे तामै मिठो छ। त्यो होला एउटा व्हाइटमा छ त, एउटा अर्को व्हाइटमा छ। कति पर्छ भाइ यस्तो टाइपको लिदाखेरि? भेटायो दाइ यो व्हाइट, यो अर्को व्हाइट रहेछ। यो चाहिँ टिक्न चाहिँ दाइ हैन, ड्युरेबलको कुरा गर्नुहुन्छ भने त्यो बबल टिक्ने हो। फेरि यो हैन फिनिशिङ चाहिँ यो बबल हुन्छ। कति पर्छ भाइ दाइ यसको? यहाँ फिनिशिङ यहाँ हेर्नु न, भित्र स्टेजिङ यहाँ मेड इन भियतनामको ट्यागिङ पनि बबल रहेछ यार भित्र। आज कतिमा दिन्छौ दाइ यसको चाहिँ? अलिकति यो चाहिँ अलि हाई कस्टली छ हैन। मैले राम्रो भन्दै महँगो छैन भनेर त्यस्तो हैन दाइ, यो आफैमै राम्रो छ दाइ। ओके त्यो भएको भएर यसको दाइ 7000 भन्दा तल बेचिक छन्, 6800 रुपैयाँ दाइ। ल ल यो चाहिँ 6800 सम्म है यो रिबोकको चाहिँ। हजुर ल ल त यो तीनटा कलर पाउनुहुन्छ। अब भाइ अलिकति सेल टाइपको अहिले हामीले हेरिहाल्यौ हैन, यसमा पनि बेस्ट प्राइसमा दिन सक्ने के छ हामीसँग भन त ल दाइ? यो चाहिँ हैन बाइ वान गेट वान, कस्टमर आको आके हुनुहुन्छ, त्यही भएर चाँडो आउनु भयो भने मात्र सेलमा तपाईले पाउन सक्नुहुन्छ सामान। बेबिस्टा है यो छ एउटा। अस्ति हामीले 35 मा बेचेको नि यो सेलहरु। अहिले चाहिँ 5000 मा दुईटा गेट वान फ्री दाइ, बाइ वान गेट वान फ्री। 5000 तिर कसरी लिनु भने दुईटा आयो, दुईटा आयो दाइ। यो चाहिँ यो रहेछ यहाँ जुन पनि, यहाँको जुन पनि, जुन सुके पनि के यो भनि त लगभग 2500 नै पर्यो नि हैन? 2500 न लगभग त्यही पर्यो। 5000 मा दुईटा हैन त 2500 पर्यो। अब एउटा चाहिँ लिन मिलेन तर बाइ वान गेट वान हैन त, बाइ वान गेट वान। तर धेरै फाइदा हो नि हाम्रो युजर्सलाई भने कोही साथी हुनुहुन्छ मन पराउने हुन्छ नि आएर चेक आउट गर्नु न। जस्तै यिनीहरुको साइज 39 रहेछ हैन, यो 2500 मा यहाँ मेरो छ यस्तो टाइपको, यो छ यो यो पनि एउटा रहेछ हैन। यो चाहिँ कति छ साइज हेर त यसको चाहिँ, यो 41 दाइ 41 हैन, 41 छ हैन। यो कति यो 43 यो 5000 मा दुईटा इनेहरु चाहिँ 5000 दुईटा आयो 5000 मा दुईटा हैन। 5000 मा दाम दाम जुत्ता 2500 मा एउटा चाहिँ लिन मिलेन, 5000 मा दुईटा चाहिँ लिन मिल्यो। मिल्यो एउटा लिदा चाहिँ फेरि 3500 नै अरे है। हजुर हैन त्यो लिनु भने 3500 भर। अर्को स्पोर्ट्स सुजहरु पनि छ दाइ हैन। यो कुन साइज हेरेर भन्न त, यो 40 साइज दाइ 40 साइज मा। हजुर 40 साइज हो। यो इजार बताउ त, इजारु चाहिँ यो के 40 नै हो दाइ, यो 14 हो 39 रहेछ, 39 यो 40 हो त्यो। अर्को 40 ल दुई जनालाई त्यो पनि छ। यस्तो यस्तो जुत्ता छ। अब हामी स्नीकरहरुमा जाऊ। अब स्नीकर्स हेरौँ ल। ल स्नीकर साम्बाबाट स्टार्ट गर्दियौ। साम्बा ल त एकदमै चलेको हजुर अहिले चलेको दाइ हैन। आज कतिमा दिन्छ यो साम्बा दाइ? यसको दुईटा क्वालिटी छ हैन, एउटा क्वालिटी दुईटा कि कलर दुईटा? क्वालिटी दुईटा छ के यसको। एउटा एउटा यहाँ राखिदियो ल, यो राखौँ। अरु क्वालिटी अब पत्ता लगाउनु पर्यो। यो जुत्ता छ नि यो फर क्वालिटी हो क्या। यो दुईटा यहाँ एडिडासले चाहिँ यहाँ यस्तो छ, यहाँ तल काटेको होला, तर एडिडासले छ दुईटा एडिडासले रहेछ। तर हेर्दा उसले यहाँ टङमा चाहिँ अलिक फरक छ, स्वेटको क्वालिटी फरक रहेछ। यो यसको राम्रो रहेछ हैन, यो राम्रो छ। कति छ यिनीहरु यो? अनि अघि हेरेको ग्रीन कति पर्छ? यो चाहिँ दाइ 6500। आज कति अलि मिलाउनु भाइ यार, मार्केट पनि यसो बुझन दाइ। आज योलाई चाहिँ 5800 मा दाइ यसो भन नि त हैन। तर यो लिनु भयो भने यो चाहिँ 4500 मा दाइ, यो चाहिँ 4500 मा। यो पनि छ साइजहरु, साइज छ दाइ कुन छ साइज? 36 बाट 43 सम्म छ यो। ल ल है यो भ्याल्यो। अनि त्यसपछि ब्ल्याक मा पनि पाउन सक्नुहुन्छ। ब्ल्याक मा सेम हैन त 58 र यसको चाहिँ अर्को सानो उसो छैन हैन। यो चाहिँ 5800 मात्र छ, यो चाहिँ 5800 मात्र छ। हजुर अर्को अलि 45 कै छैन अलि। ओके डन। अनि अर्को यो क्याम्पस छ हामीसँग दाइ हैन, अहिलेको लेटेस्ट क्याम्पस। यसको यो कलर एकदम चलेको हाइप जुत्ता। मसँग पनि एउटा पेयर छ यो हैन। यो यो लगाएपछि त फेरि आफुलाई म हिरो ठान्छु, हिरो नभए पनि है। यो दुईटा दुईटा तीनटा चारवटा कलर यो एउटा लियो त, यो दामी छ। सु दाम देखेँ दसैँ सेलमा छौँ अहिले हामी, बेस्ट प्राइसमा हामीले दिइरहेको छौँ। आज कति पर्दैछ एडिडास क्याम्पस जुन लिए पनि? आज एडिडास क्याम्पस जुन लिए पनि दाइ हैन 65 हो। आज के छ बेस्ट मिलाउनु पर्यो 5800 दाइ हाम्रो 5800 हजुर बेस्ट प्राइस। थ्यांक यू भेरी मच। डेलिभरी मात्र बडी लाग्यो भने 150 हैन त, आउट अफ भ्यालीमा 150, भ्याली भित्र 100 रुपैयाँ। फेरि घर भित्रै आउँछ, मतलब घरमै आउँछ। घर भित्र त आउँदैन तर घरको गेटसम्म चाहिँ आउँछ, गेटसम्म चाहिँ आउँछ। ल त्यो भइहाल्यो। अनि त्यसपछि हामी यो यो एउटा हेर्नु त भाइ इधरु, यो एम्बुस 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 बाउपाल छ है। एम्बुस दसैँमा एउटा एम्बुस कसले लगाउनु हुँदो रहेछ म पनि हेरौँ। टक्क लिएर कमेन्ट गर्नु होला मैले एम्बुस लिइसकेँ भनेर हैन। हजुर यसको तीनटा गर दाइ। वाउ खै त्यो ग्रीन हेरौँ त भाइ, ग्रीन त टप नच छ नि दाइ। यस्तो यस्तो चाहिँ मलाई पनि मन पर्छ। हजुरहरूलाई कस्तो लाग्छ? यो निकाल्दा पनि भयो लाउँदा पनि भयो है। हजुर छोप्नु नि मिल्छ यो हैन। यसलाई यस्तो गरेर यसको साइजहरु के छ भन त दाइ? यसको साइज चाहिँ 36 टु 43 पाउनुहुन्छ। आज असम नेपाली ज्ञानको भ्युअर्सलाई कतिमा? असम नेपाली ज्ञानको भ्युअर्सलाई म केही भन्दिन, तिमी तिम्रो तर्फबाट प्राइस सुनाइदेऊ। ओके दाइ यसको चाहिँ तपाईको 6000 मात्र गर्छ। 6000 रुपैयाँ मा 150 थप्यो पनि घरसम्मै आउने भयो। घरसम्मै आयो त हैन त। हजुर ल डिल डन। अब अर्को यो रिफ्लेक्टिभहरु चाहिँ रिफ्लेक्टिभ यसको यो छ, यसको साइज चाहिँ 36 बाट पाउनुहुन्छ। यो चाहिँ यसलाई चाहिँ तिमीले मिलाउनु पर्छ फेरि दाइ। यो चाहिँ फेरि राम्रो हो नि, राम्रै क्वालिटीको छ। मलाई पनि थाहा छ 7000 भन्दा माथि नै पर्छ। फ्रेश देउला यो हल्का उभा रहेछ, यो त त्यो उभको प्रजाको रहेछ। यो तिमीले फ्रेश दिनु पर्यो, यस्तो चाहिँ हाल्दिन। फ्रेश छ यो त डिस्प्लेमा अब कहिले लागिहाल्छ दा, केही छैन। आज कतिमा दिन्छु रिफ्लेक्टिभ? 7000 भन्दा तल बेचेको छैन दाइ। त्यस्तो नभन न, तर हाम्रो असम नेपाली मार्केटमा पनि प्राइस बुझ। हजुर दाइ यसको 6500 गर्छ दाइ। 6500 मा हजुर दाइ। ल ल अनि तर क्वालिटी बवाल छ। तपाईले यो डङहरु छ त्यो ग्रीन मा चाहिँ हो इधर हेरौँ त। यो यो हैन अघिको त तिमीले देखाएको जस्तो बजेट वाला जुत्ताको सेम यस्तै लेदर थियो यार। बस नाइकीको ठाउँमा एयर थियो, अब तल नाइकीको ब्रान्डिङ थिएन। हजुर क्वालिटी त बवाल छ दाइ। फेरि उसकोमा चाहिँ यसमा चाहिँ राम्रो क्वालिटी रहेछ। खोइ तिनीहरुमा हेरौँ ग्रीनमा मात्रै राम्रो हो कि बा? मैले एउटा राम्रो भन्दै नहेरिकन अरुमा चाहिँ फेरि त्यस्तै रहेछ नि त। बराबर भयो नि, त्यस्तो सबै हेरेर भन्नु पर्दैन हैन। हजुर कतिसम्म दिन्छौ? आज यो अनएक्सपेक्टेड यतिको क्वालिटीलाई दाइ हैन 7000 तिर्नु पर्ने हुन्छ के डाउन गएर तर त्यति पर्दैन गुगल फ्यासनमा 6000 मात्र दाइ 5800 लास्ट प्राइस न तिम्रो न मेरो अनि त्यतिमै नभए आउने छ ठीक छ आज हाम्रो अब 10 भनिसक्यो है डिल डन मैले बिरिज राखे अरु कुरा ओके डिल डन 5800 ओके ल यो भएले त्यसपछि हामी जोर्डन 1 लूमा पनि अलिकति हेरौं जोर्डन 1 हैन हजुर दाइ यसको यो भयो हैन यो छ अर्को सदाबार ब्ल्याक पनि उले देखाउँछ अहिले यो हैन एभरग्रीन तिमीले अस्ति यसमा प्राइस घटाइदिन्छु भनेथ्यौ नि याद छ नि हैन कति सम्म दिन्छु आज यो जोर्डन 1 लो चाहिँ हामीले अस्ति 65 मा हामीले बेचिरहेको आज आज हामीले 58 तिर दिउ न त हुन्छ म केही भन्दैन यो तीनटा मात्र एउटा दुईटा ठीक छ तीनटा ओके दाइ डिल डन अवेलेबल साइजेसहरु यसको चाहिँ अहिले भने 39 टु 43 ऑल स्टक छ हामीसँग साइज कट हैन नि फेरि हैन दाइ ल डिल डन अब अर्को तिम्रो मनले देखाउ तिमीलाई कुन देखाउन मन छ यो चाहिँ मेरो फेभरेट हो है दाइ भन्ने टाइपको दाइ आज अनि पसल आउँदाखेरि चाहिँ हाम्रो नारायण भाइको हैन नारायण भाइ हैन त बिग फ्यान भनेर आउनु पनि के थाहा हैन म भन्न चाहदिन हजुर यो छ ल अर्को यो सामाले यति मेहनत गरेर यति प्रेजेन्टेसन दिइराखेको छ अलिकति तपाईको साथ र सपोर्टको एकदमै आवश्यक छ यो यसको दुईटा कलर दाइ सामाको ओके यो चाहिँ अलि न्यू लुक्समा कति पर्छ भाइ यो साम्बाहरु चाहिँ दाइ यो चाहिँ राम्रो छ क्वालिटी है अब यो अघि हेरेको साम्बा र यसमा के फरक यो ब्रो यसमा धेरै फरक छ दाइ हैन अघि त उयो छ नि यो यसमा धेरै फरक छ किनकि यसको क्वालिटी देखि लिएर यसको त्यो मटेरियल देखि लिएर यसको फ्याब्रिक देखि लिएर सबै फरक छ दाइ है टु अयो हैन न यसको फरक छ के यसको उनै फरक छ यो नि फरक छ कति पर्छ यो चाहिँ खास छ दाइ यो चाहिँ मार्केटमा गयो भने 7500 हामीले पनि 7500 भनेर 7000 बेसी सबैभन्दा टप क्वालिटी हो तिम्रो भएको साम्बा ठुलो साइज रहेछ फेरि हजुर साइज छ दाइ कति पर्छ यो चाहिँ सेम प्राइस गर्न मिल्दैन दाइ प्लिज यो चाहिँ अलिकति महँगो हो दाइ कति सम्म दिन्छु भन न त यसलाई दाइ 6800 सम्म गर्न मिल्छ 65 गर है ल नमिल्ने हो दाइ हैन आज मिल्छ आज मिलाइदिए मैले ल अनि यो पनि त्यही प्राइस गर हजुर यो चाहिँ कम हुन्छ अनि यो सेम क्वालिटी कलरमा डिफरेन्ट हुन्छ आज यो पनि 65 सम्म आउन भयो टप क्वालिटी तीनटा क्वालिटी छ यहाँ एउटा 6500 वाला 45 अर्को 58 वाला ल अनि यस्तो टाइपको चाहिँ कति पर्छ यस्तो टाइपको डङहरु चाहिँ भाइ त्यो चाहिँ यो चाहिँ लेडीज साइज लेडीज टु लेडीज पनि छ यसको लेडीज पनि छ नि दाइ यो छ सानो खुट्टा टक्क टिटिक्क परेको राम्रो छ एकदम दामी छ गरेको साइजहरु के आउँछ यसमा चाहिँ यसको 35 वटा आउँछ दाइ 35 वटै अरुमा 36 वटा आउँछ 35 वटा 35 वटा हाम्रो कति पर्छ यस्तो टाइपको चाहिँ यसको दाइ हामीले 65 68 मा बेचिरा छ आज 6000 गर्छ 6000 हैन 5800 हो पनि ओके नो कन्फ्युजन हुन्छ ल 200 रुपैयाँ हाम्रो भ्युअर्सको लागि कम भयो हाम्रो भाइको तर्फ मुस्कान सहित देऊ दाइ र भनेर 5800 है ओके दाइ ल हाम्रो भ्युअर्सले मलाई गाली गर्नुहुन्छ के कति घटाको मैले घटाको न उले आफै दिएको त्यो प्राइस यो पनि छ ल योहरु पनि दामी छ है दाइ एकदम आफ्ना छ ल यो पनि सेम प्राइस हैन त 58 को यो कस्तो मिठो छ है राम्रो रहेछ यसमा 35 36 बाट 35 बाट दाइ 35 देखि कति सम्म छ 43 दाइ 43 सम्म हजुर दाइ सही हो यो छ हैन अर्को यो सुपरस्टार वाउ सुपरस्टार भनेपछि केटीहरुको लागि भेराइटी छ यहाँ नि त बप्पाल दाइले त धेरै आएको छ के अझै कति स्टक हुने अहिले वाला छ यति राम्रो जुत्ता लाएर नहिन्नु है फेरि हजुर धेरै राम्रो देखिनुहुन्छ सर यसको यो छ यो कलर छ दाइ हैन सुपरस्टारको अनि मात्र प्राइस आज जुनले पनि सुपरस्टारले पनि जुनले पनि 5800 है ल यो भइहाल्यो यो भयो हैन अब अलिकति यो साइडमा पनि आएर अलिअलि हेर्ने भाइ जोर्डन 1 को भेराइटीजहरु जोर्डन 4 है अलिअलि हेर्दियौ यहाँ नि अब धेरै त सकिदैन ब्लड लाइनहरु देखि लिएर युएनसी सबै रहेछ ब्लड लाइन बबा छ क्वालिटी है एकदमै दामी अर्को युएनसी कतिमा दिन्छु भाइ यो भाइ अब यो त हाम्रो व्यवस्था थाहा नै छ 7000 तिर्नु भयो होला हैन तर हाम्रो सबमा आयो नि त्यति आज 10 धमाकाको भिडियोमा छौ है 65 मात्र दाइ 6500 मा यो क्वालिटी विथ बक्स दिनु पर्यो फेरि बक्स त दाइ छ हैन मलाई लुज प्याकेट लान्छु भन्नुहुन्छ नि ठीक छ तर बक्स माग्नु हो नि बक्स दिनु पर्यो छ दाइ बक्स पनि छ यो भयो यो तीनटे हैन त भाइ तीनटे यो भयो 6500 डिल डन यो भयो लेदर तपाईले टम्बल लेदर पाउन सक्नुहुन्छ एकदम दामी छ ओके त्यो पनि हेरौँ त ओके यो अफर दाइ Off-White मा चाहिँ रेट चाहिँ एकदम पप अप भइहाल्ने हैन दाइ रेट त बवाल छ हुन्छ फेरि गुगल फेसन के फेरि है सही साइजहरु सबै जुन लिए पनि कति देखि स्टार्ट छ यो केटाहरुको 39 बाट कति सम्म आउँछ 43 सम्म यो चाहिँ कतिमा I 7,000 58 गरा आज चाहिँ 58 राइट हाम्रो भ्युअर्स को लागि हैन र गुगल फ्यासन वेयर को साथीहरुको लागि हजुर हाम्रो फ्यानहरुको लागि अनि अर्को यो पनि छ हैन लस्ट एन्ड फाउन्ड भाइ लस्ट एन्ड फाउन्ड को फ्यानहरु धेरै हुनुहुन्छ कि त्यो मिलाएर रेट हान त म चाहन्छु दशैंमा गुगल फ्यासन वेयर को लस्ट एन्ड फाउन्ड मात्र लगाएर हुनु के सबैजना रातो जुत्ता रातो टीका टाक्क कस्तो म्याच हुन्छ क्वालिटी छ लस्ट एन्ड फाउन्ड को बवाल छ दाइ फेरि क्रैक लेदर हजुर एक जनाले मलाई सोध्नु थियो दाइ यो के हो फुटेको जुत्ता पठाइदिएछ गुगल फ्यासन हैन के दाजु यो लस्ट एन्ड फाउन्ड हो यस्तै हुन्छ हैन हजुर यसको अफिसियल आउने यही नै हो आज कतिमा दिन्छु यो लस्ट एन्ड फाउन्ड आज दाइ हैन अब एकदम है टक्क मिलाएर त्यसमा बेचेर हो आज केही छैन दाइ 10 धमका भनेको छ हामीले हैन 65 भनेर दाइ ल अरु जुत्ता सरी नै यो जुत्ता पनि यो पनि दाइ ल यो भयो अर्को अनि यो यो भाइ मैले त छुटाउनु भएन नि त यो ग्रीनमा कस्तो यसको नाम के हो हाम्रो साथीले कमेन्ट गरेर भन्दिनु होला एकदमै चर्चित जुत्ता अहिले यो पनि आज यो पनि भाइले कतिमा दिन्छ मात्र 6500 मा अवेलेबल साइजेस 39 टु 43 दाइ 43 है यो भयो जोर्डन 1 को भेराइटीजहरु कुनै चाहियो भने तपाईले टक स्क्रिनशट गरे यो कति पर्छ भनेर सोध्दा पनि भयो अर्को स्पाइडर बस स्पाइडर बस दामी छ क्वालिटी ट्राभिस पनि छ हामीसँग ट्राभिस कर पनि छ यो कति भाइ यो चाहिँ त अझै कम हुन्छ होला सायद दाइ अब यो यस्तो के दाइ 600 सम्म आउँछ 600 सम्म चाहिँ गाह्रो पर्छ खाली मिलाइदेऊ न ल 6350 चाहिँ गर्न मिल्छ 6200 सम्म गर ल यो चाहिँ यो स्पाइडर बस चाहिँ ल 6200 डिल डन अवेलेबल साइजेस 39 टु 43 अनि यो चाहिँ यो 60 सानो साइज पनि छ है दाइ 36 वर्ष छ यसको चाहिँ यो चाहिँ कति वर्ष यस्तो चाहिँ ट्राभिस को यो त दाइ सबैलाई थाहा छ 75 भनेर किन्नु भयो होला उहाँहरुले आज 65 68 गर्दिन दाइ यो 65 यो पनि हैन जोर्डन 1 को एउटा भेराइटीमा राख्दिनु हुनु न ल डिल डन है Jordan 4 Off-White अर्को यो छ हैन दाइ Jordan 4 को चाहिँ म पनि बिग फ्यान हो आज यसमा साइजेस के दिन्छौ यसको दाइ अहिले हामी 38 टु 43 पाउनु हुन्छ साइज चाहिँ हैन ओके अनि प्राइस दाइ अब प्राइस त अनएक्सपेक्टेड भइरहेछ म के भन्दिन तिमी आफ्नो तर्फबाट राम्रो प्राइस देऊ किनकि तिमीलाई कस्टमर म्याटर हो अझै म भन्दा पनि हैन 6500 दाइ 6500 ल थ्यांक यू भेरी मच Jordan 4 Off-White 6500 टप नच क्वालिटी अनि यो स्नो ल्याक्स चाहिँ स्टोरेक्स त्यसको दाइ प्राइस त यो महँगै हो हैन यसको अब 68 सम्म गर्न मिल्छ दाइ यो केलाई पनि 65 गरिदिन्छु कन्फ्युजन हुँदैन नि त मेरो भाइ ओके दाइ हुन्छ बक्स दिनु पर्छ नि माग्नु भयो भने पर सबैको बक्स हुन्छ यसको बक्स है अब एसवी हरु पनि छ हैन एसवी यसको दुई तीन त्यो छ एसवी पनि 65 सम्म भयो नि त भाइ आज हजुर यो एउटा कॉस्ट पनि कतिमा दिन्छु 65 डिल डन मिलिट्री ब्ल्याक 65 है यो पकडा त एकचोटी हेर्दियौ कस्तो छ मिलिट्री ब्ल्याक एसपी हो के त यो ओके एसपी मा चाहिँ रहेछ है एसपी मा चाहिँ होला नि अर्को यो चाहिँ अझै कस्तो हुन्छ चाहिँ कलर पनि बाबा यो पनि 65 अझै साइजहरु सबै जुन लिए पनि सबै पाइन्छ साइजेसहरु हैन ल सबै साइजेस अवेलेबल छ यस्तै जुत्ता यहाँ तपाईले पाउन सक्नुहुन्छ हल्का आँखा गइहाल्यो यो कुन जुत्ता हो भाइ त्यो अघि हेरेको जुत्ता हो के हो ओके तर यो त भइहाल्यो अनि यो यो कलर कम्बिनेसन हैन सधैं मैले भन्ने गरेछ टट्ट हेर्दा राम्रो देखिने आज कति पर्छ यस्तो टाइप स्पोर्ट्स शूज लिदाखेरि दाइ यसको चाहिँ आज चाहिँ हैन हामीले 7500 भन्दा थियौं हैन मिलाइदियो भाइ यो जुत्ता लिएर आउँछु भन्दाखेरि अहिले त्यसको सले 58 6800 रुपैयाँ दाइ यो ए 6800 ए ओके यो चाहिँ ल स्पेशली रनिङ गर्ने एउटा लाउरे बन्छु भन्ने हल्लाई त्यसरी बवाल छ है जुत्ता ओके मेरो भाइ अनि तिमीले मलाई भन्दै थियौ नि दाइ हामीसँग त्यो डेनिम प्यान्टहरु थियो नि रिमेम्बर को त्यसमा अझै मार्क डाउन गर्दिन्छु भन्दै थियो ओ दाइ त्यो कुन प्यान्टहरु अस्तिको प्यान्टहरु हो भाइ हजुर दाइ ल हैन यो प्यान्टहरु कुन फिटमा आउँछ यिनीहरु अब यो चाहिँ अहिले चाहिँ हामीसँग स्किनी फिटमा मलाई स्किनी फिटमा कलरमा चाहिँ हैन ओके अनि यो कलर भयो प्राइस सबैको एउटै लगाइदिन्छ उले प्राइस सबै एउटै हुन्छ दाइ के कसो हजुर यो छ यो नन ग्रान्जमा भयो हैन नन ग्रान्जमा यो नन ग्रान्ज क्वालिटी नजिकबाट देखाउने हो नि ब्रान्डेड प्यान्टै हो रिमेम्बरको अस्तिको प्यान्ट हो त्यो अहिले त्यसलाई नै प्राइस टक गर्दै हो दाइ प्राइस टु क्वालिटी रेशियो हेर्दा चाहिँ राम्रो हुन्छ हैन अनि यो सरको यो है ओके आज यो जुन प्यान्ट लिए पनि कतिमा दिन्छु मलाई भन रिमेम्बर ब्रान्डको प्यान्ट आज दाइ हैन यहाँ आएर लिदाखेरि जुन लिए पनि आज मात्र 1500 मेरो दाइ 1500 हजुर 500 एक्स्ट्रा ड्रप दाइ यो चाहिँ 10 धमका भनेको थियौं नि हामीले अघि पनि स्टार्टिङमा त्यो चालु गरे आज चाहिँ हाम्रो कस्टमरहरुलाई चाहिँ तपाईहरुलाई मात्र 1500 मा रिमेम्बर को ब्रान्डेड प्यान्ट हजुर ओके कति समय लगाउन सकिन्छ होला यो प्यान्टहरु आज 1500 मा लिदा जुन नर्मली ट्याग प्राइस नै 3500 4000 को होला यो हैन 4600 को कुनै समय हामीले 4600 25 मा बेचिरहेको प्यान्ट त्यसमा नि 5 टु 10% डिस्काउन्ट हुन्थ्यो होला हजुर त्यतिले पुगेन 2000 गर्दियौ अस्ति हामीले सकिङ प्राइस त्यतिले पनि भएन 10 पीसेस भनेर हाम्रो नारायण भाइले 1500 मा अब धेरै पीस पनि छैन दाइ हामीसँग त्यो भको जो सुरुमा आउनु उहाँले पाउनु भयो भिडियो सकिनु अगाडि अचानक तपाईहरुको लागि नयाँ जुत्ताहरु अचानक आए हामीले छुटाउनु भएन हजुर दाइ यो रहने वाला छ आजको अर्को हटकेक आइटमहरु हैन त यो त बबल हटकेक दाइ कुन देखाउँछु भाइ यो त खतरा आयो त अनि यो त बुटहरुमा दाइ यार एउटा ल मार्टिनको त पुरै हेभी नै भयो त आज त हैन नि दाइ कस्तो बबल छ हैन यो यो भयो हैन अर्को यो हार्लीको दाइ यो हेर्नु न दाइ यो चाहिँ हैन फेरि बजेटमा भन्दै थियो अघि मलाई बजेट हो दाइ मलाई भन त कति पर्छ यो टाइपको डाक्टर मार्टिन आज लिदाखेरि दाइ आज लिदाखेरि चाहिँ दाइ यो टाइपको चाहिँ 4000 परे मेरो 4000 मा आज आउने भयो ओके साइजेस यसको चाहिँ 36 टु 43 पाउनु हुन्छ कलरहरु पनि आउँछ कि ब्ल्याक मात्रै हो कलर यो छ यो ब्राउनमा है ब्राउनमा कलर हेर्नु कस्तो मिठो छ हैन ओके आज 4000 मा यो तिमीले दियो एक्स्ट्रा सुलेस पनि हो कि क्या हो एक्स्ट्रा यो सुलेस ओके अनि यो तिमीले हार्ले जुन बोकेछ यसको बारेमा चाहिँ भन त दाइ यहाँ हेर्नु न आउटर सोलमा ब्रान्डिङ छ जेन्युइन लेदर है यो जेन्युइन लेदर तपाईको यहाँ पनि सोलमा पनि लेखेको ब्रान्डिङ गरेर चाहिँ यसको चाहिँ तीन सोल चाहिँ कस्तो इन्सोल लाइन ब्रान्डिङ गरेर कोही निकाल्न दियो यसो इन्सोल लाइन ब्रान्डिङ छ यसको फर्म निकाल्न त इन्सोल लाइन तपाईले ब्रान्डिङ मजाले पाउन सक्नुहुन्छ यहाँ पनि ब्रान्डिङ आजको भिडियोमा यो साइजहरु के छ यो जुत्तामा यसको दाइ 39 बाट आउँछ यसको स्टार्टिङ साइज हैन 39 मा 43 पाउनु हुन्छ है 43 सम्म अनि प्राइस कति सम्म दिन्छु भाइ प्राइस दाइ यो अनएक्सपेक्टेड दाइ कति त 55 यो 55 हैन कि यो 7500 को जुत्ता हो दाइ है तर आज 5200 मा त दाइ 5000 नाइ नभन ओके दाइ मेरो दाइ डन ओके दाइ 5000 मा हार्ली डेभिडसन यसको तीनटा कलर पाउनु हुन्छ तपाईले हैन यो कलर भयो यो कलर अनि यो कलर अरे ब्ल्याक त खतरा रहेछ दाइ हामी छ नि हैन टक्क यसलाई माथि एउटा टक्क यसको पनि एकचोटी लाइटर बालेर लेदर टेस्ट गरे हेर्ने कस्तो छ ओके दाइ एकचोटी हेर्दियौ यो पनि ल सो यहाँ नि हामी हेर्दै छौ ल यो छ नि यो पुरा यो लेदर एकदम जेन्युइन छ कोही छोडा हेरौं ओके आज मात्र 5000 मा हार्ली डेभिडसनको जुत्ता पाउनुहुन्छ है आयो है अनि यस्तो चेल्सी बुटहरु पनि छ त भाइ यसको बारेमा भन न दाइ चेल्सी बुटको त दाइ यस्तो दाबी छ हेर्न यो कस्तो बवाल छ के यसको कलरहरु हेर्नु त कलरहरु है कलर एउटा योमा अर्को दुईटा यो साइनिङ भयो यो नन साइनिङ मा कति पर्छ यस्तो टाइपको लेदर बुट चाहिँ दाइ यसको आज चाहिँ दाइ हैन आज मात्रै 3000 रुपैयाँ 3000 रुपैयाँमा आज आयो चेल्सी बुटहरु कतिको टिक्छ यो जुत्ताहरु भाइ दाइ ड्युरेबलको कुरै नगरम क्या दाइ यार हो खतर टिक्छिनहरु बवाल टिक्छ जुत्ता अनि यस्तो टाइपको डाक्टर मार्टिन लोमा दाइ यो त राम्रो हो हैन धेरै राम्रो छ क्वालिटी अब हाम्रो व्यवसाय त अब एकदमै दिनु पर्यो हाले हैन कति सम्म दिन्छौ दाइ हाम्रो व्यवसाय 5500 मा त दाइ यो 5500 सम्म दिन्छौ अलिकति मिल्दैन यसमा यसको ब्रान्डिङ हेर्नु कस्तो दामी छ है अनि लेदर पनि दामी छ यहाँ तल सबै छ हैन एकदम दामी छ मिल्छ यसमा थोरै कति सम्म गर्दिन्छौ दाइ त्यो 52 सम्म गर्न मिल्यो 5200 सम्म गर्दिन्छौ ल है यो भाइ के भयो यो चाहिँ लेडिज एन्ड जेन्ट्स दुवै पाउनुहुन्छ है यो चाहिँ अवेलेबल साइजेस फ्रम 36 बाट 46 सम्म प्राइस यसको मात्र 4000 दाइ आज 4000 मा आज आयो उ त जिपर वाला चाहिँ यो पनि त्यही नै हो दाइ यसको एक्स्ट्रा लेस हो डिजाइन मात्रै फरक हजुर डिजाइन मा लेदर चाहिँ फेरि त्यस्तो बवाल छ हेर्नु न एकदम छ के लेदर कति यो चाहिँ सेम प्राइस 4000 मा हजुर 4000 लेडिज बॉयज सबैको लागि आयो यसको हाफमा पनि छ है यसको चाहिँ यो चाहिँ कति पर्छ यो चाहिँ बजेटमा म यो लगाउन अलिकति अफोर्ड गर्न सकिन भन्नुहुन्छ नि यो लगाउँदा कति यसको चाहिँ 4000 मात्र दाइ यसको कटको पनि 4000 तर यो लिनु भयो फेरि कम भयो दाइ यो अलिक मिल्दैन भाइ दाइ यो चाहिँ राम्रो क्वालिटीमा हो हैन एकदमै अब हाम्रो व्यवसायलाई यहाँ आएर हेर्न पनि सक्नुहुन्छ अनि कस्तो छ भनेर यो चाहिँ 4000 सम्म गर्दिन्छौ हजुर अब यो चाहिँ दाइ 35 सम्म गर्न मिल्छ दाइ यो चाहिँ 35 सम्म गर्दियौ यसको दुईटा छ यो चाहिँ सोलमा एउटा वसलमा ओके भाइ यस्तै यस्तै एम्बोडर आइसकेको छ एउटा यो हैन यो फुल मेन को दामी हो यो यसको दाइ यसको मार्केट प्राइस त यसको 4500 होला दाइ हैन तर हाम्रो शपमा हाम्रो भ्युअर्सलाई चाहिँ आउनु भयो शपमा आउनु भयो भने चाहिँ 3000 रुपैयाँ दाइ 3000 रुपैयाँ अझ यसको दुईटा कलर पाउनु छ ब्ल्याक पनि छ सो फाइनली हामी भिडियोको एन्डमा छौं भाइ के भन्न चाहन्छु कार सहित आउँछ यो जुत्ताको दाइ है यो चाहिँ लास्टमा के भन्छौ भन त ल हाम्रो भ्युअर्सलाई लास्टमा दाइ हैन हाम्रो सम्पूर्ण भ्युअर्सलाई चाहिँ एकदम मनैदेखि तपाईहरुलाई हैन हाम्रो सबमा आउनुहुन्छ तपाईहरुले मन पराइदिनु भएको छ हाम्रो भिडियोहरुलाई अझै धेरै मन पराइदिनुस् अनि सकेसम्म सबमै आउनुस् कि हैन बाहिर सम्भव छ भने त अब डीएम गर्दा पनि हुन्छ अर्डर गर्दा पनि हुन्छ आजलाई तिनी गरौँ। थ्याङ्क यू भेरी मच।